Pode? Vira lá. र विशेष तपाईँलाई आज म एडमिनिस्ट्रेटर जिटिएलाई भेट्नु आएको थिएँ है, र विशेष गरी सेक्रेटरी जिटिए हाम्रो पिएस सर जो हुनुहुन्छ उहाँ त अहिले सिलगढीमा उहाँ एनबिडिटीको पनि चार्जमा हुनुहुन्छ र त्यसले गर्दा उहाँ यहाँ अफिसमा भेट्न सकिनँ, तर सेक्रेटरी जिटिएलाई भेटेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छु, जुन किसिमले अहिले यो कोभिडको अब सिम्टम्सहरू गाउँ बस्तीमा देखा पर्दैछ, मान्छेलाई त्यो अक्सिजन लिने प्रब्लम भइरहेको छ, सासको प्रब्लमहरू भइरहेको छ है, त्यसले गर्दाखेरि अब रिम्बिकको रिमोट ठाउँदेखि अक्सिजन हल्का कोभिडको सिम्टम देखाएर यहाँ दार्जिलिङ बजारमा आउनुपर्ने, नागरीको तल फेददेखि यहाँ आउनुपर्ने, र यसले गर्दाखेरि चाहिँ उहाँलाई एउटा मैले रिक्वेस्ट गरेको छु कि जिटिए यो दार्जिलिङ सब डिभिजनभित्र लोदोमा बिपी जुन चाहिँ प्राइमेरी हेल्थ सेन्टर छ त्यहाँनिर 10 अक्सिजन फिटेड बेड्स 10 अक्सिजन भएको बेडहरू चाहिँ त्यहाँनिर अक्सिजन सिलिन्डर 10 गरेर के अरे कोभिड केयर युनिट लोदुम्बा प्राइमेरी हेल्थ सेन्टरमै सुरु गर्नुपर्छ, 10 अक्सिजन फिटेड बेड्स बिजनबारी ब्लक प्राइमेरी हेल्थ सेन्टर बिपिएचसीमा पनि के कोभिड केयर युनिट 10 अक्सिजन फिट गरेको बेड सुरु हुनुपर्छ, त्यसरी नै सुक्या बिपिएचसीमा पनि 10 बेड अक्सिजनसँग सुरु हुनुपर्छ, त्यसरी नै तपाईँको पोख्रेबुङ प्राइमेरी हेल्थ सेन्टरमा पनि तपाईँको सुरु हुनुपर्छ, अनि दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा जहाँ अहिले 25 मात्रै छ यसलाई अझै थप 50 चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको अन्डरमा दार्जिलिङ टाउनमै कतै सायद त्यही इडन हस्पिटल होस् अथवा हस्पिटल कमले कतै उहाँहरूले गरेर चाहिँ 50 अक्सिजन फिटेड बेड चाहिँ यो सुरु हुनुपर्छ, र यसको निम्ति सिएमओएच दार्जिलिङसँग कन्सल्ट गरेर एडमिनिस्ट्रेटर जिटिएले इमिडिएटली कता लजिस्टिक्सहरू यो कुराहरू प्रोभाइड गरेर चाहिँ यो इमिडिएटली सुरु होस् भनेर चाहिँ मैले यहाँनिर आज अपिल गरेको छु। साथसाथै दार्जिलिङ पहाडको जति पनि टी गार्डन छ, दार्जिलिङ पहाडको टी गार्डनमा आज फुल ब्रेजेड काम लागिरहेको छ है, 50% भन्ने पनि छैन, तर त्यहाँनिर चाहिँ अब हाम्रो मान्छेलाई कोभिड भयो भने अक्सिजनको यो सास लिने प्रब्लम भयो भने चाहिँ त्यसले गर्दाखेरि मैले आज यहाँ भनेको छु टु इस्यु गाइडलाइन्स जिटिएले एउटा दार्जिलिङ टी एसोसिएसन र इन्डियन टी एसोसिएसन आइटिएलाई गाइडलाइन इस्यु गरेर प्रत्येक टी गार्डन ओनर्स अनि म्यानेजमेन्टले आफ्नो आफ्नो टी गार्डनको डिस्पेन्सरीमा 10 अक्सिजन फिटेड बेड चाहिँ सेटअप गरोस् टी म्यानेजमेन्टले, यसको लागि चाहिँ जिटिएले एउटा गाइडलाइन्स जारी गर्दछ भनेर भनेपछि, किनभने हाम्रो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनी आमाबाबालाई यसरी है जुन किसिमको कोभिड केस बढिरहेको छ उहाँहरू काम गरिरहेको छ, त्यसले गर्दाखेरि मैले यो अब 87 टी गार्डनमा यसरी 10 भने 870 लागि क्यापासिटी हुन्छ, त्यसले गर्दाखेरि प्रत्येक चिया बगानमा 10 के अरे सिलिन्डर अक्सिजन सिलिन्डरसँग बेड चाहिँ फिट गर्नु भनेर एउटा दार्जिलिङ टी एसोसिएसन र तपाईँको टी ओनर्स एसोसिएसन र टी म्यानेजमेन्टलाई चाहिँ तपाईँहरूले गाइडलाइन्स गरिदिनुहोस् भनेर मैले एउटा यो हामीले चिठी दिएको छौँ, र उहाँले यसको निम्ति चाँडै नै पहल गरिदिने र सायद उहाँले यो टी ओनर्सहरूलाई सायद चिठी अहिले नै लेख्नु लाउनु भयो, सायद भोलिभित्रमा चिठी जान्छ, र अरू अन्य लोदोममा प्राइमेरी हेल्थ सेन्टर, सुकिया ब्लक प्राइमेरी हेल्थ सेन्टर, के अरे पोख्रेबुङ प्राइमेरी हेल्थ सेन्टर र बिजनबारी ब्लक प्राइमेरी हेल्थ सेन्टरमा चाहिँ उहाँले 10 अक्सिजन सिलिन्डरसँगको बेड चाहिँ इमिडिएट जिटिएले सिएमओसँग बात मारेर सेटअप गर्दैछ भनेर चाहिँ मैले अपिल गरेको छु, र उहाँले यहाँ माथि काम गर्ने निधो गरिदिनु भएको छ, उहाँले मलाई आश्वासन दिनुभएको छ, र आशा छ हामीले यसरी टाढो टाढो ठाउँमा यसरी यति नै मात्रै एकखेप फर्स्ट फेजमा गऱ्यौँ भने पनि मलाई लाग्छ यो कोभिडको लडाइँमा हामीले अलिकति सामान पनि हामी एक स्टेप अगाडि बढ्छौँ जस्तो मलाई लागेको छ। होइन त्यो विषयमा तपाईँहरूलाई मैले भने र यो मेमोरेन्डममा त्यो कुरा छैन, तर पनि यो मेमोरेन्डम बाहेक मैले दार्जिलिङको जुन चाहिँ यहाँनिर बर्निङ घाट छ त्यहाँनिर दुई ठाउँ मात्रै छ, दुईवटा मात्रै लास्ट जलाउने ठाउँ छ, र त्यसले गर्दा अहिले कोभिडले पनि त्यहाँनिर एकदमै त्यो ट्राफिक जाम भएको छ भइरहेको छ लासहरू बेसी भएर, सँगसँगै अब बर्खा लाग्यो, अब बर्खा लागेको बेलामा तपाईँको यो जुन किसिमको यहाँनिर मान्छे यो मर्ने यो वृद्धि भइरहेको छ त्यहाँ पनि प्रब्लम नहोस् भनेर मैले उहाँलाई स्पेसल रिक्वेस्ट गर्छु, दुईवटा एक्स्ट्रा अझै बर्निङ त्यो सेड बर्निङ सेड दुईवटा नयाँ लास जलाउने ठाउँ बनाइनुपर्छ भन्दाखेरि उहाँले भोलि नै इन्जिनियर पठाइदिएर यसको बारेमा पनि यो माथि पनि काम गर्ने उहाँले आश्वासन दिनुभएको छ, र त्यसले गर्दाखेरि हाम्रो त्यहाँ 4 हुन्छ, र त्यो सँगसँगै मैले यहाँ लेखेको छुइनँ, तर यहाँ एउटा हामीले बात गर्दा गर्दै के भन्दाखेरि अब यसरी नै यो कोभिडको प्रकोप बढ्यो भनेदेखि चाहिँ दार्जिलिङमा अर्को एउटा ठाउँ कतै एउटा आइसोलेटेड ठाउँमा सम्पूर्ण समुदायहरूलाईहरूको निम्ति केवल कोभिड केसको लागि मात्रै लास जनाउनु निम्ति एउटा कहीँ एउटा आइसोलेटेड ठाउँ पनि हेर्नुपर्छ, र यसको लागि पनि म्युनिसिपालिटीसँग उहाँले एउटा पहल गरिदिने उहाँले एउटा यो मलाई आश्वासन दिनुभएको छ, र त्यस्तो गर्दाखेरि म विशेष गरेर जिटिए सेक्रेटरी जिटिएका हेल्थ डिपार्टमेन्ट एक्जिक्युटिभ डाइरेक्टर सामदेन के अरे हाम्रो सामदेन डुक्पा साथै जिटिएका सेक्रेटरी अनरेबल हाम्रा डेभिड
कोविड प्रधानज्यू उहाँहरू सबै दुईजनालाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले जुन किसिमले आज मलाई समय दिएर यो उहाँहरूले यो माथि इमिडिएटली काम गरिदिन्छु भन्नुभयो, धन्यवाद दिन चाहन्छु। साथसाथै सम्पूर्ण जनसाधारणलाई हामी आश्वस्त पनि गराउन चाहन्छौँ कि तपाईँहरूको निम्ति तपाईँहरूको यो क्राइसिसमा सदैव गोर्खा जनमुक्ति मोर्चा अगाडि नै रहनेछ, यो पनि तपाईँहरूलाई म यहाँबाट फेरि आश्वस्त गर्न चाहन्छु। धन्यवाद। यो कतिवटाहरू लिएर तपाईँले हाम्रो एमपी हुनुहुन्छ, उहाँहरूलाई पनि केही पत्रचार? अनि त्यो मैले हेर्नुहोस् मैले पत्रचार गरिने कुरा होइन, उहाँहरू निर्वाचित प्रतिनिधिहरूले आफै संज्ञान कग्निजेन्स भन्छ नि है उहाँहरू लिनुपर्ने हो, यो मैले भन्ने कुरा होइन, उहाँहरूलाई मैले भन्नुपर्ने कुरा यहाँ प्रशासनलाई हो, र म जसले इमिडिएटली गर्नु सक्छ र जहाँ मेरो आस्था छ म त्यहाँ आज आएको छु, र मलाई आशा छ हामी चाँडै नै यो हामी जुन प्राइमेरी हेल्थ सेन्टर र ब्लक प्राइमेरी हेल्थ सेन्टर दार्जिलिङ टाउनमा यो अक्सिजन सिलिन्डर फिटेड बेड्सहरू राख्नुपर्छ भनेको छु, यो चाँडै नै हुन्छ भन्ने चाहिँ मैले यहाँ म एकदमै विश्वस्त छु, अनि म यसमा निरन्तर म लागिपर्नेछु, म यहाँ बार बार यसको म क्वेरी गरेर जबसम्म यो हुँदैन तबसम्म लागिरहनेछु। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा, मौका है यही बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। Available Computer Training Center, आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। बाबा भन नेहा, आमाको दवाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन अफिस जानु ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ, 9647885848।